नमस्कार, न्यूज एंड भ्यूज में यहाँहरुलाई धेरै स्वागत छ। म रोहित पंडारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्यूज हो न्यूज एंड भ्यूज। कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै विभिन्न खालका प्रयासहरु भइरहेका छन् र मुख्य यति बेलाको विकल्पका रूपमा र मुख्य प्रयासका रूपमा निषेधाज्ञालाई अगाडि सारिएको छ र निषेधाज्ञा यति बेला उपत्यकासहित देशका विभिन्न जिल्लामा जारी छ। उपत्यकामा निषेधाज्ञा थप लम्ब्याउनका लागि उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले त्यो सुझाव दिएका छन् सरकारलाई कि उपत्यकामा निषेधाज्ञा लम्ब्याइएन भने सङ्क्रमणको दर उपत्यकामा त्यो वात्तै बढ्न सक्छ। त्यसैले उपत्यकामा निषेधाज्ञा थप लम्ब्याउँ भन्ने उपत्यकामा रहेका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको एक स्वर रहेको छ यो विषयमा। जस्तो काठमाडौँका प्रमुख जिल्ला अधिकारीले काठमाडौँ उपत्यकामा भित्र नै नाकामा सेना परिचालन गर्नुपर्ने यो आवश्यकता औल्याउनु भएको छ भने ललितपुरका प्रमुख जिल्ला अधिकारीले दशैँसम्म निषेधाज्ञा लम्ब्याउनु पर्नेमा जोड दिनु भएको छ। यसै गरी यता भक्तपुरका प्रमुख जिल्ला अधिकारीको भने अलि फरक मत रहेको छ। निषेधाज्ञाका सन्दर्भमा उहाँको स्वर उस्तै रहे पनि नाकाबाट मान्छे त्यो प्रवेश गराउनका लागि जिम्मेवार निकायबाट नै त्यो दबाब आइरहेको उहाँले त्यो खुलासा गर्नुभएको छ। एकातिर निषेधाज्ञा जारी छ भने अर्कातिर नाकाबाट त्यो मान्छेहरूलाई प्रवेश गराउनका लागि जिम्मेवार तहबाटै एक खालको दबाब आइरहेको उहाँले यो खुलासा गर्नुभएको छ। यता नगरपालिकाका प्रमुखहरूले भने उपत्यकाको निषेधाज्ञा यति बेला त्यो नाम मात्रको रहेको भनेर भनिरहेका छन् र सङ्क्रमण फैलन सक्ने भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। आजको न्युज एन्ड भ्युजमा हामी उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले व्यक्त गर्नुभएको दिनुभएको त्यो सुझावका सन्दर्भमा केन्द्रित हुँदैछौँ ताकि उहाँहरूले जे जस्ता सुझाव सरकारलाई दिनुभएको छ त्यो सुझाव यहाँहरूलाई कस्तो लाग्यो हामी यसमा केन्द्रित हुनेछौँ। दर्शकवृन्द, जानकारी गराउँ कि सरकारले पछिल्लो पटक सार्वजनिक गरेको तथ्याङ्क अनुसार सरकारले भनेअनुसार पछिल्लो 24 घन्टामा 9 कोरोना संक्रमण देखिएका व्यक्तिहरूको मृत्यु भएको छ। अहिलेसम्म कुल 289 संक्रमितले ज्यान गुमाएको सरकारले जनाएको छ र आज मात्रै थप 980 नयाँ संक्रमित देखिएको सरकारी तथ्याङ्क छ र सरकारले के भनेको छ भने आज मात्रै 1874 संक्रमितहरू निको भएर घर फर्किएका छन्। 1874 संक्रमितहरू निको भएर घर फर्किएको सरकारले जनाएको छ। हामी कार्यक्रमको सुरुमा काठमाडौँका प्रमुख जिल्ला अधिकारीको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि उहाँले नाकामा अब सेना परिचालन गर्नुपर्छ भनेर यस्तो भनाइ राख्नु भएको छ उहाँको भनाइ कार्यक्रमको सुरुमा। त्यसपछि हामी उपत्यकाका अन्य प्रमुख जिल्ला अधिकारीहरूको भनाइका साथ यहाँहरूको माझमा उपस्थित हुनेछौँ र उहाँहरूको भनाइ यहाँहरूको माझमा राखिसकेपछि हामी यहाँहरूको टेलिफोन सहित उपस्थित हुनेछौँ। यति बेला चाहिँ काठमाडौँका प्रमुख जिल्ला अधिकारीको भनाइ यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। सीमाको कुरा, नाकाको कुरा आएको थियो अघि। नाकामा कस्तो हुँदो रहेछ भने करिब करिब हामीले चाहेर पनि नचाहेर पनि करिब 2000 मान्छेलाई हामीले काठमाडौँभित्र नै पर्छ। प्रत्येक दिन 2000 मान्छे भित्राउनै पर्छ। यदि 2000 मान्छे नभित्र पनि ठप्प पार्ने भनेको चाहिँ यहाँ भोकमारी, भोलि चाहिँ नि अब ग्यास बाहिरबाट आउँछ, खाद्यान्न गाहिरबाट आउँछ, हाम्रो आयातित उपभोग हो यहाँ काठमाडौँको। त्यस कारणले यो काठमाडौँमा चाहिँ यो ठ्याप्पै पार्ने भन्ने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि अनावश्यक मान्छे हिँडुल गर्न नदिने कुरा त छँदै नै छ। त्यसमा निगरानी बढाउनु पर्ने पनि हुन्छ, सीमामा टाइट गर्नुपर्ने हुन्छ। र यो सीमा टाइट गर्ने कुरा चाहिँ मैले चाहिँ भनेको थिएँ के भने हामीले सल्लाह पनि गरेको थियौँ, त्यहाँ चाहिँ नेपाली सेनाकै टिमलाई डेडिकेट गरौँ न, लोकेट गरौँ न, त्यहाँ के फरक पर्छ। नेपाली सेनाको एउटा ट्रुप्सै राखिदिउँ त्यहाँ, 4-5 नाकामा राखिदिउँ न, के फरक पर्छ भनेर मैले पनि हामीले डिडिएमसीबाट 2-3 निर्णय गर्दा माथि पठाइयो। तर सिसिएमसीमा त कुराको त्यति सुनवाई नभएको हो कि के हो, किनभने प्रहरी त यति लेथार्जिक छ, जडेलाई उठाउने पनि प्रहरी,
त्यसपछि गएर चोर ऊ गर भने प्रहरी सुनचोर पनि नुनचोर पनि सबै प्रहरी लेथार्जिक त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सिमानाको सुरक्षामा चाहिँ टक्क त्यहाँको मेडिकल टिम र हजुरको चाहिँ एउटा मेडिकल टिम एम्बुलेन्स सहितको एउटा चाहिँ अब सेनाको ग्रुप राखिदियो टिम राखिदिने हो भने त्यो निकायमा त्यहाँ एकदमै टाइट हुनसक्छ जस्तो मलाई लाग्छ। निगरानी पनि प्रहरीले नगरेको भनेको होइन, प्रहरीले गरेको छ तर उसलाई भ्याइ नभ्याइ पनि छ, त्यस कारणले गर्दा त्यसलाई अलिक टाइट गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। र अरू कुराहरू अब यो मोडालिटीको बारेमा अघि माननीयज्यूले भन्नुभएको थियो, वास्तवमा के छ भने हाम्रो अनुभव चाहिँ के छ भने अब हामी एकदम अप्ठ्यारो असहज परिस्थितिमा छौँ, टाइट पनि एकातिर गर्नु छ अर्कातिर सहजीकरण पनि गर्नु छ, यसले गर्दाखेरि चाहिँ अब यो टाइट गर्ने कुरामा चाहिँ अब चाहिँ लिभिङ विथ कोरोनामा जानुपर्छ कि जस्तो लाग्छ मलाई, किनभने यो कति दिनसम्म हो यो ठेगान पनि छैन, यसको भ्याक्सिन पनि बनेको छैन, अब अहिले रोगले भन्दा भोगले मर्ने अवस्था आयो भन्ने अब धेरै गुनासोहरू आछन्। हिजो सुरज श्राद्धमा दुईजना ब्राह्मण बाजेहरूसँग मैले लामो कुरा गर्दाखेरि उहाँहरूको भन्नुहुन्छ तपाईँले जेसुकै गर्नुहोस्, अब मेरो वर्ष दिन खाने यही सुरज श्राद्धमा आउने हो, मेरा धेरै जजमान छन्, अब तपाईँले मलाई थुने थुनुहोस् म त जाने हो अब सुरज श्राद्धमा भनेर अब भन्नुभएको थियो उहाँले। वास्तवमा त्यो छ पनि त्यो समस्या छ पनि, त्यसले गर्दाखेरि अब प्रोटोकल बनाउने र त्यसलाई कडाई गर्ने आफू सुरक्षित हुनेको विकल्प छैन, त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ यो मोरालिटीको बारेमा जस्तो अहिले हामीले यो तिनवटा निषेधादेश हामीले जारी गरेको यो म समितिमा म अनुरोध गर्न चाहन्छु, यो निषेधाज्ञा जस्तो जिल्लामा चाहिँ निषेधाज्ञा भनेर जारी गर्नु सिडी साहबहरूले, हामी चाहिँ यो सङ्घीय राजधानी पनि हो, यहाँ विभिन्न डाइमेन्सनमा हामीले काम गर्नुपर्ने हुन्छ भनेर हामी चाहिँ हामीले प्रस्ताव गरेर हामीले गृह सचिवज्यू हुँदै मुख्य सचिवज्यू हुँदै माथि सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पनि हामीले नोटिस गरेर के कुरा छोड्ने के हाम्रो आफ्नो फिल्डको इनपुट सहित हामीले र मेयर साहबहरूसँगको सल्लाहसहित हामीले त्यो गऱ्यौँ। त्यस कारणले अब चाहिँ धेरै अब पहिलोमा ठिकै थियो, दोस्रोमा अलिअलि अप्ठ्यारो थियो, अब निकै अप्ठ्यारो भएको छ, त्यस कारणले यसलाई सहजीकरण गर्ने कुरा स्वास्थ्यको प्रोटोकललाई पालना गराउने कुरा मा जानुपर्छ जस्तो मलाई लाग्छ। कोरोना रोकथाम र नियन्त्रणका लागि के गर्ने भन्ने विषयमा सरकारी अधिकारीहरूको फरक फरक खालका ती अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन् र आज मात्रै काठमाडौँका प्रमुख जिल्ला अधिकारीले नाकामा सेना परिचालन गरेर त्यो मान्छेहरूको आवागमनलाई रोक्नुपर्नेमा जोड दिनु भएको छ। यति बेला काठमाडौँ सहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी छ तर निषेधाज्ञा प्रभावकारी नभएको र नाकाबाट त्यो मान्छेहरूको आवाजावत भइरहेको भन्दै त्यो आलोचना समेत भइरहेको अवस्थामा काठमाडौँका प्रमुख जिल्ला अधिकारीले नाकामा सेना परिचालन गर्नुपर्नेमा जोड दिनु भएको छ। यता भक्तपुरका प्रमुख जिल्ला अधिकारीले भने नाकाबाट त्यो मान्छे प्रवेश गराउनका लागि मान्छेहरूको आउजावत गराउनका लागि भनेर निषेधाज्ञाका बिचमा नै केही दबाबहरू आएको खुलासा गर्नुभएको छ। उहाँले भन्नुभएअनुसार जिम्मेवार निकायबाट नै प्रमुख जिल्ला अधिकारीहरूलाई त्यो खालको दबाब जाने गर्छ, दबाब दिने गर्छ र नाकाबाट मान्छे प्रवेश गराउनका लागि उहाँले जुन जिम्मेवार तहबाट नै दबाब आइरहेको भनेर खुलासा गर्नुभएको छ। त्यो जिम्मेवार तह भनेको चाहिँ कहाँ हो के हो यसका विषयमा उहाँले थप प्रश्न पार्नु भएको छैन तर उहाँले जे भन्नुभयो उहाँले भन्नुभएको कुरा यहाँहरूको माझमा हामी यति बेला प्रस्तुत गर्छौँ र यसपछि थप सामग्री सहित उपस्थित हुनेछौँ। बुझ्नुपर्ने निर्णय तहमा बस्नुभएको जिम्मेवार व्यक्तिले नै नाकामा आउनुहुन्छ अथवा नाकाभन्दा उता गाडी ल्याउने त्यहाँबाट मान्छेहरू यता ल्याउने त्यो प्रवृत्ति पनि देखिएको छ र यसलाई नियन्त्रण गर्नु अब फोन गरेर सहजीकरण गरिदिनुहोस् भन्ने अब सहजीकरण व्यवहारिक रूपमा सहजीकरण गरिदिने त आफ्नो ठाउँमा छ तर त्यसले भोलि बिहान यहाँभित्र आइसके विषय सङ्क्रमण फैलाउन सक्छ। त्यस कारण एउटा योजनाबद्ध तरिकाले ल्याउनु पर्ने मान्छेलाई पनि योजनाभित्र राखेर ल्याउने बाहिर जानुपर्ने मान्छेलाई पनि योजनाभित्र राख्ने भन्नको मतलब त्यसको कन्ट्याक्ट राखेर कन्ट्याक्ट ट्रेसिङ गरेर मात्र ल्याउने जसले चाहिँ जुन जस्तो एउटा सरकारी कर्मचारी ल मानौ स्थानीय विकास मन्त्रालयको एउटा कर्मचारी यहाँभित्र आउँछ भने त्यो व्यक्ति यहाँ आइसकेपछि फेरि बाहिर जाने आउने र जाने उसको सिस्टम र ऊ कहाँ बस्छ त्यो एउटा प्लानभित्र राखेर ल्याउने र लैजाने गऱ्यो भने चाहिँ यो नियन्त्रण हुनसक्छ। नत्र हामीले जति नाका कडा गर्ने भने पनि नाकामा आएर मान्छे बस्दिन्छ सुरक्षाकर्मी पनि एकछिन फर्काउँछ त्यसपछि एकछिनपछि रात परेपछि त्यो मान्छे नाका हाम्रो उपत्यकाभित्र छिर्छ। मान्छेलाई आउनै दिनु हुँदैन भन्न मिल्दैन, उपत्यका भनेको यो 77 जिल्लाको
राजधानी हो यहाँ मान्छे सबै मान्छे यहीँ बस्छन् तर उनीहरूले ल्याउँदाखेरि लैजाँदाखेरि चाहिँ प्लानबद्ध रूपमा योजना बनाएर र जसले ल्याउँछ जसले सहजीकरण गर्छ अब एउटा जिल्ला प्रमुख जिल्ला अधिकारीले मात्र त्यो सबै नियन्त्रण गर्न सक्दैन उनीहरूको अनुगमन गर्न सकिँदैन त्यस कारण ल्याउने र लैजाने चाहिँ जिम्मेवार भएर गर्यो भने चाहिँ यो चाहिँ नियन्त्रण गर्न सकिन्छ। प्रमुख जिल्ला अधिकारीहरूका पनि आफ्नै पीडा छन् आफ्नै खालका गुनासा छन् ताकि निषेधाज्ञाका बीचमा नै मान्छेहरूलाई नाकाबाट प्रवेश गराउनका लागि जिम्मेवार तहबाट नै दबाब आएको भनेर प्रमुख जिल्ला अधिकारीहरूले नै भन्नु परेको अवस्था छ ताकि निषेधाज्ञाको यो बीचमा दबाब दिनेहरू को हुन् र दबाब दिनेहरूका विषयमा भने धेरै कुरा खुलाइएको छैन तर दबाब आयो भनेर प्रमुख जिल्ला अधिकारीहरूले भन्नुभएको छ। हामीले भक्तपुरका प्रमुख जिल्ला अधिकारीले भन्नुभएको कुरा यहाँहरूका माझमा जस्ताको तस्तै हामीले प्रस्तुत गऱ्यौँ। अबका क्रममा हामी ललितपुरका प्रमुख जिल्ला अधिकारीको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। ललितपुरका प्रमुख जिल्ला अधिकारीले अहिले जारी यो निषेधाज्ञालाई तत्काल अन्त्य गर्न नहुनेमा जोड दिनु भएको छ। उहाँले भन्नुभएको छ कि यो निषेधाज्ञा अब कम्तीमा पनि दसैँसम्म लम्ब्याउन आवश्यक छ। दसैँसम्म निषेधाज्ञा लम्ब्याइएन भने भोलिका दिनमा थप अवस्था जटिल बन्न सक्छ, सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्छ, मान्छेहरूको आवत जावत भिडभाड यो हुँदै जाँदाखेरि भोलिका दिनमा अवस्था डरलाग्दो हुनसक्छ। त्यसैले अहिलेको यो निषेधाज्ञालाई अन्त्य गर्ने होइन, यो निषेधाज्ञालाई दसैँसम्म जारी राख्नुपर्छ, दसैँसम्म लम्ब्याउनुपर्छ र त्यसपछि परिस्थिति हेरेर निर्णय गर्नुपर्छ भनेर ललितपुरका प्रमुख जिल्ला अधिकारीले भन्नुभएको छ। अबका क्रममा हामी ललितपुरका प्रमुख जिल्ला अधिकारीको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छौँ, त्यसपछि यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ। कस्तो खालको संस्कृति रहेछ भने अब कहीँ दाल तरकारीहरू किन्न निस्क्यो भने पनि मान्छेहरू पटक्कै त्यो वास्ता नगर्ने सँगै जोडिएकै छ, मास्क छैन कतिपयको, कतिपय के छ त्यो खालको अलि बढी लापरवाही संस्कृति रहेछ हाम्रो। त्यति धेरै नडराउने हुन त अब हामी अलि डर कम भएको भएर पनि होला, मान्छेहरू हत्तै भिडमा गइहाल्ने नडराउने मलाई के हुन्छ र भन्ने खालको स्थिति छ जस्तो लाग्छ। अरू हिसाबले ठिकै छ तर मेरो चाहिँ अब व्यक्तिगत हिसाबले सुझाव दिँदा अब यो दसैँसम्म मैले यो कुरा बोल्न मिल्छ कि मिल्दैन थाहा छैन तर यहाँ मान्यज्यूहरू हुनुहुन्छ जनताहरूको पुरै भर्डिक्ट बुझ्ने जनताको भावना अनुसार चाहिँ निर्णय गर्नलाई त्यो गर्ने अब म चाहिँ एउटा प्रशासकका हिसाबले प्रशासनिक व्यवस्थापन गर्ने अब हाम्रो अगाडि चाहिँ चाडबाडहरू आइरहेका छन्। दसैँ जस्तो ठुलो चाड आएको छ, मान्छेहरूको अति ठुलो सेन्टिमेन्ट हुँदोरहेछ त्यो अहिले हामीले बेहोरिरहेछौँ। जात्राका जात्रा संस्कृति पर्व भनेपछि बरु ज्यान छाड्न पनि तयार हुने खालको मान्छेहरूको त्यो भावना हुँदो रहेछ, त्यो चाडमा पनि त्यस्तो हुनसक्छ। त्यो भावनाले दसैँसम्म हामीले यसलाई कुनै न कुनै रूपमा अलिकति केही फ्लेक्सिबल बनाए पनि यो स्थिति कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई। होइन भने आम मान्छेहरू दसैँमा घर जाने भन्ने हुन्छ, कता जाने भन्ने हुन्छ, होइन जमानादेखि गरिआएको चिज यो ठुलाबडाको हातबाट टिको त थाप्नै पर्छ, जेसुकै भए पनि आशीर्वाद लिनुपर्छ भन्ने खालको यो सेन्टिमेन्टमा यो इमोसनमा झन् भयावह स्थिति हुनसक्छ। त्यो भावनाले त्यसलाई पनि विचार गरेर यो चाहिँ दसैँसम्म यसका केही अझै सहजीकरण गर्ने इभेन्ट्सहरू खोज्ने त्यो कम्पोनेन्ट्सहरूमा सहजीकरण गर्ने तर यसलाई चाहिँ कन्टिन्यू त्यो बेलासम्म गर्नुपर्छ जस्तो लाग्छ। उपत्यकामा जारी निषेधाज्ञालाई दसैँसम्म लम्ब्याउनु पर्ने भन्नेदेखि लिएर नाकामा सेना परिचालन गर्नुपर्छ भन्नेसम्मका सुझाव उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले दिनुभएको छ र सँगसँगै नाकाबाट मान्छे प्रवेश गराउनका लागि जिम्मेवार तहबाट नै दबाब आफूहरूले झेल्नु परिरहेको गुनासो र पीडा पनि उहाँहरूले व्यक्त गर्नुभएको छ। देशका विभिन्न स्थानमा यति बेला निषेधाज्ञा जारी छ र कतिपय स्थानमा निषेधाज्ञा खुकुलो पनि बनाइएको छ, कतिपय स्थानमा निषेधाज्ञा आवश्यक छैन भन्ने तहमा पनि पुगिएको छ। हामी अबका क्रममा यहाँहरूको टेलिफोन लिँदैछौँ कि यहाँहरूले काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको भनाइ सुन्नुभयो।
उहाँहरुको भनाई यहाँहरुलाई कस्तो लाग्यो र आवश्यकता के हो र अबको विकल्प यही नै हो या अरु फरक ढंगबाट अगाडि बढ्न सकिन्छ। नाकामा सेना परिचालन गर्नुपर्ने भन्ने कुरा आएका छन्, यसैगरी निषेधाज्ञालाई उपत्यकामा दशैंसम्म लम्ब्याउनु पर्छ भन्ने कुरा आएका छन् र अन्य विभिन्न जिल्लाहरूबाट पनि यी र यस्तै खालका समाचारहरू प्राप्त भइरहेका छन्। त्यहाँका जिम्मेवार अधिकारीहरू, प्रमुख जिल्ला अधिकारीहरू लगायत जो स्थानीय तहका राजनीतिक दलका नेताहरूका तर्फबाट पनि विभिन्न खालका अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन् कि निषेधाज्ञा नै विकल्प हो भन्ने निचोडमा अधिकांश प्रमुख जिल्ला अधिकारीहरू, विशेष गरी काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको त त्यो निचोड नै लगभग यही नै रहेको छ र अन्य विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले पनि यी यस्तै खालका अभिव्यक्तिहरू सार्वजनिक गरिरहेका कुरा सञ्चार माध्यममा आइरहेका छन्। यहाँहरूको प्रतिक्रिया चाहिँ के छ? अब के नाकाहरूमा सेना परिचालन गर्न ठिक या बेठिक, अनि निषेधाज्ञालाई अब लम्ब्याउनुको विकल्प यहाँहरूले देख्नु भएको छैन या अरू विकल्पहरू खोजिनुपर्छ, अरू विकल्पहरू रोजिनुपर्छ भन्ने यहाँहरूको मत छ? यहाँहरू के भन्न चाहनुहुन्छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। हामीले टेलिभिजनको स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर प्रस्तुत गरिरहेका छौँ। टेलिफोनको पहुँचमा रहनुभएका दर्शकहरू, यहाँहरूले हामीलाई टेलिफोन गरेर आफ्ना भनाइहरू, आफ्ना विचारहरू, प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ भने जो दर्शकहरू टेलिफोनको पहुँचमा हुनुहुन्न तर सामाजिक सञ्जालबाट यति बेला हामीलाई हेरिरहनु भएको छ, सामाजिक सञ्जालमा हामीलाई प्रत्यक्ष यति बेला हेरिरहनु भएका दर्शकहरू, यहाँहरूले जहाँ हेरिरहनु भएको छ त्यहाँ पनि आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। अबका क्रममा टेलिफोन सम्पर्कमा आउनुभएका दर्शकसँग हामी कुराकानी गर्दैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? पर्साबाट टेलिफोन गर्नु भएको छ, के भन्न चाहनुहुन्छ सर यति बेला? अब यो त अब सरकारले अलिकति निश्चित गर्नु भएको जस्तो लागेको छ, किनभने अब जनता रोगले भन्दा पनि भोगले मरिसके। अब होली फानीलाई त घरमा पैसा छ, उहाँहरूलाई त सबै जे गरे पनि भयो, जहाँ बसेर खाए पनि भयो, तर बिहान बेलुका दिनभरि काम गरेर बेलुका थाक्तानेलाई त यो लकडाउन, यो बन्द, हडताल, यो पनि भइरहेको छ। कति मान्छेले खान पाइरहेको छैन, अब पैसा भएर पनि खान पाइरहेको छैन, होइन? अब घरमा जनशक्ति टन्नै छ, देशमा विकासको काम थपै छ, काम गर्न पाएको छैन, खान पाएको छैन, रोजगारी छैन। अब उहाँहरूले त यो त उहाँहरूसँग टन्नै सम्पत्ति छ, उहाँहरू त सरकारी मान्छे, जनताले तिरेको कर उहाँहरू त पसाएको छ, उहाँहरू त खान पाउनुहुन्छ। यो त 3 महिना 2 महिना हप्ता दिन भन्दा पनि यो जति वर्ष लम्बायो नि उहाँहरूलाई त केही पनि हुनेवाला छैन। तर गरिब जनता चाहिँ हेर्नुहोस् अहिले यतिखेर न मुखामा घाँस छ, न काहीँ केही छ, जता हेरे बाढी पीडित छ, जता हेरे के अरे पहिरो छ, खोला नाला छ। अब यो बन्दले चाहिँ नि कति कल कारखाना बन्द भयो, कति स्कुल बन्द भयो, केही पनि छैन। अहिले त देश चाहिँ यस्तो डमाडोलमा छ कि अब उहाँहरू अहिले पनि अब नाकाबन्दी गर्ने, यहाँ आउनु नदिने, यो भनेको त सरकारले कोरोना आउनुभन्दा पहिल्यै चेक जाँच गर्ने कति छ, चेक जाँच नगर्ने कति छ, कसलाई लागेको छ, कसलाई लागेको छैन, त्यो सबै मिलाएर ठाउँ ठाउँमा इन्डियाबाट आउने मान्छेलाई कस्तो पशुको व्यवहार गर्नुभएको छ, विदेशबाट आउनेलाई चाहिँ रातसम्म त्यो चाहिँ गाडी लिएर ठाउँ ठाउँमा राख्नु भएको छ। यो कुन कायदा हो त उहाँ सरकारको? सरकारले कि इन्डियामा जाने चाहिँ जनता होइन नि ल, इन्डियाबाट आउने चाहिँ जनता होइन, पश्चिमबाट अहिले हेर्नु त तपाईँहरूको टेलिभिजनमा यति दिइरहनु भएको छ, म सबै च्यानल हेरिरहेको हुन्छु। अस्ति चाहिँ नि यो कोरोना लग्दाखेरि बाँचिन्छु कि भनेर नेपालमा आएर केही हुन्छ कि भनेर फर्किनु भएको थियो। आज जनतालाई यति बेला त्यो भोकको चिन्ता छ, जनताको जुन चुलो बल्न कतिपय ठाउँमा छोडेको अवस्था छ, त्यसैले यतातिर ध्यान दिन पर्यो भन्ने धन्यवाद यहाँलाई, धेरै धन्यवाद। चुलोको विषय यति बेला त्यो महत्त्वपूर्ण विषय हो र रोगसँग लड्नुपर्ने त छँदैछ, सँगसँगै भोकसँग पनि लड्नुपर्ने अवस्था छ। र अघि भर्खरै एकजना दर्शक जसले हामीलाई टेलिफोन गर्नुभयो उहाँले भने जस्तै यति बेला मजदुरीका लागि थुप्रै नेपालीहरू जो
आफ्नो देश छोडेर भारततर्फ लाग्नु भएका तिर त्यस्ता तस्बिरहरू पनि यति बेला सार्वजनिक भइरहेका छन् देखिएको छ। त्यसैले जनतालाई रोगसँग जति त्यो डर छ भोकको पनि त्यत्तिकै चिन्ता छ, आफ्नो परिवारको चिन्ता, भोलिका दिनमा चुलो बल्न छोड्ने हो कि भन्ने चिन्ता कतिपयको अहिले नै चुलो बल्न छोडिसकेको छ, त्यसैले यतातिर पनि ध्यान दिनुपर्छ भन्ने उहाँको भनाइ थियो। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, म अशोक कुमार प्रधान बोलेको। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? म मेरो चाहिँ घर काँक्रेभित्र हो, होइन? हजुर हजुर। अनि अहिले हालमा फेरि यहाँ किर्तिपुर पाण्डे छापमा पनि मेरो बसोबासो छ, अहिले चाहिँ पाण्डे छापबाटै बोल्दैछु, होइन? के भन्न चाहनुहुन्छ? हामीले प्रमुख जिल्ला अधिकारीहरूको भनाइ पनि प्रस्तुत गर्यौं। प्रमुख अब प्रमुख यो कुरा भनेको कोरोनाकै भयो, होइन? अब कोरोनाले चाहिँ अब विश्व खायो भन्छन्, होइन? अब विश्व खायो भन्छन् भनेर विश्व खाइरहेछ भनेर देखाउँछन्, होइन? अनि त्यसै कारणले अब कोरोना भनेको चाहिँ म चाहिँ भन्छु, कोरोना भनेको के हो? यो शब्द पहिला यो शब्दको उल्था गरिदिनु पर्यो, होइन? यो निषेधाज्ञा लम्ब्याउनु पर्छ, नाकामा सेना परिचालन गर्नुपर्छ, नाकामा सेना परिचालन गर्नुपर्छ, होइन? तर कहाँ गर्नुपर्छ भने ओ काला पानीमा गर्नुपर्छ, सुस्तामा गर्नुपर्छ, होइन? जति इन्डियाले अहिले हाम्रो बोर्डरहरू चाहिँ अब हस्तक्षेप गरेर खाइरहेछ नि, भारतसँगको सीमा नाकामा चाहिँ परिचालन गर्नुपर्छ, आज यो सम्पूर्ण सेना र सम्पूर्ण प्रहरी, सम्पूर्ण सशस्त्र प्रहरी यी सबै वहाँनिर हाम्रो बोर्डरमा चाहिँ जस्तै इन्डियाले आज हाम्रो वहाँ दार्चुलासम्म चाहिँ वहाँनिर मेरो भनेर चाहिँ आर्मी राखेको छ नि, होइन? त हामी नेपालीले किन राख्नुभएको छ त? हाम्रो देश हो, हाम्रो ठाउँ हो, त हाम्रो ठाउँमा खा राख्नु नसक्यो भने यो प्रधानमन्त्री, राष्ट्रपति अनि यो के अरे परराष्ट्र मन्त्री अनि अब यो हरेक मन्त्रीहरूको बुद्धि किन नगएको? आखिरमा त सेना सेना लड्ने भनेको त भोलि लड्नै पर्यो भने त सेना सेना लड्ने हो नि त। यहाँले यो सीमा सुरक्षाका विषयमा त्यो चासो र चिन्ता व्यक्त गर्नुभयो, यति बेला होइन, मलाई दुःख लाग्छ। आज यो प्रधानमन्त्री, राष्ट्रपति र यो परराष्ट्र मन्त्रीको ध्यान त्यहाँ किन नगएको? जस्तै कि हाम्रो पनि त जिल्ला पनि होला, भोलि लड्दाखेरि हारौँ लाग्छ उनीहरूले, दुई चारजना हाम्रो माल होला। हजुर हस्, धन्यवाद। सीमा सुरक्षाका सन्दर्भमा यहाँले जुन चासो व्यक्त गर्नुभयो, हामी विशेष गरी कोरोनासँग यति बेला लड्न र जुझ्नका लागि त्यो निषेधाज्ञा लम्ब्याउनु पर्छ भन्ने केहीको भनाइ, अनि केहीले चाहिँ होइन त्यसो गर्न हुँदैन भनेर भनिरहेको यो अवस्था पनि छ। र सँगसँगै ललितपुरका प्रमुख जिल्ला अधिकारीले उपत्यकामा दसैँसम्म यो निषेधाज्ञा लम्ब्याउनु पर्छ भनेर भन्नुभएको छ। देशका विभिन्न अन्य जिल्लाहरूमा पनि यति बेला निषेधाज्ञा छ, केही जिल्ला बाहेक धेरै जिल्लाहरूमा यति बेला निषेधाज्ञा गुरिएको अवस्था छ। हुन त निषेधाज्ञाको यो अधिकार स्थानीय सरकारलाई दिएका कारणले पनि स्थानीय सरकारहरूले त्यो आवश्यकता र परिस्थितिलाई हेरेर निषेधाज्ञा त्यो जारी गरिरहेको अवस्था छ। यद्यपि यहाँहरूको भनाइ के छ, यहाँहरू के भन्न चाहनुहुन्छ? नाकाहरूमा सेना परिचालन गर्नुपर्छ भन्नेदेखि लिएर निषेधाज्ञालाई अझ लम्ब्याउनुपर्छ भन्नेसम्मका तर्कहरू, सुझावहरू आइरहेका छन् र यसका विषयमा यहाँहरूको प्रतिक्रिया हामी बुझिरहेका छौँ। र सँगसँगै यहाँहरूले जे जस्ता खालका यति बेला पीडाहरू भोग्नु भइरहेको छ, यहाँहरूका विभिन्न खालका गुनासाहरू हुन सक्छन्, ती गुनासाहरू पनि राख्न सक्नुहुनेछ, ताकि जिम्मेवार व्यक्तिहरू, जिम्मेवार निकाय जसले यति बेला हामीलाई हेरिरहनु भएको भए र उहाँहरू साँच्चै नै जिम्मेवार बन्नु भएको भए उहाँहरूले तिर त्यस्ता गुनासाहरूलाई पनि सम्बोधन गर्न सक्नुहोस्। हामी यही आग्रहका साथ अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँको टेलिफोन लिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट। हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? अब यो सिडिओ साहेबलाई, प्रहरी प्रमुखहरूलाई, गृह मन्त्रालयका मन्त्रीलाई, रक्षा मन्त्रीलाई र प्रधानमन्त्रीलाई मेरो चाहिँ एउटै कुरा के हो भने, तपाईँहरूलाई जे जे गर्न मन लाग्छ, जति समयसम्म निषेधाज्ञा, लकडाउन, कर्फ्यू, जे जे मन लाग्छ लगाउनुहोस्,
तर हाम्रो चुलो बल्नु पर्यो। हामी आम सर्वसाधारण नेपाली जनताले लुटेका पैसा थुपारेर राखेका छैनौँ, न त हामीले भ्रष्टाचार गरेका छौँ, न देश बेच्ने प्रयास गरेका छौँ। हामीसँग अब रहल पहल केही पनि छैन, हामी के गर्ने भनिदिनु पर्यो। तपाईँले मन लाग्दी जहिलेसम्म लकडाउन निषेधाज्ञा गरे पनि हामी चाहिँ के अरे खाइरहन सक्छौँ, बाँचिरहन सक्छौँ भन्ने त एउटा आधार देखाइदिनु पर्यो नि। के हो त विकल्प? जनताको चुलोको ग्यारेन्टी हुनु पर्यो, र त्यो ग्यारेन्टी हुन्छ भनेदेखि जहिलेसम्म निषेधाज्ञा गर्ने हो, जे जे गर्ने हो गर्नुहोस् भन्ने यहाँको सुझाव यहाँको भनाइ नै त्यही हो। हजुर हस्, धन्यवाद धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। चुलोको ग्यारेन्टी हुनु पर्यो, हामी भोकभोकै बस्नुपर्ने त्यो अवस्था नआओस् भन्ने यी यस्ता आवाजहरू जनस्तरबाट त्यो व्यक्त भइरहेका छन्। यसका विषयमा सम्भवतः जिम्मेवार निकायका अधिकारीहरूले यति बेला सुनिरहनु भएको भए, हेरिरहनु भएको भए, सरकारमा रहेकाहरू या प्रतिपक्षमा रहेकाहरू जो जो हुनुहुन्छ उहाँहरूले हेरिरहनु भएको भए, यी र यस्ता आवाजहरूका प्रति जिम्मेवार बन्नै पर्छ, र एकपल्ट सजग भएर सतर्क भएर यी यस्ता आवाजहरू सुन्दै अब के गर्ने भनेर पनि सोच्न आवश्यक छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाटको हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार। के भन्न चाहनुहुन्छ सर? यहाँले प्रमुख जिल्ला अधिकारीहरूको भनाइ सुन्नुभयो, विस्तारको सिडिओ साहबको कुरा सुन्यो, उहाँ हाम्रो ट्याक्स खाने नोकर हो, त्यसरी म मालिक जनताको हिसाबमा उहाँलाई भन्न चाहन्छु, उहाँ देश बचाउने सीमा बचाउनु पर्नु भएन कि नागरिक दबाउने कुरा मात्रै उहाँको दम देखियो, नागरिकलाई जिउँदै भोकै मार्ने अवस्था देखियो, त्यसले उहाँ जिम्मेवार मान्छे नै होइन। त्यस कारणले जिम्मेवार कोही छ यदि राजनीति गर्छु भनेर भन्छ भने जिम्मेवार मान्छेले सोचोस् अब हामी यस किसिमको दमन, यस किसिमको धम्की, यस किसिमको अब विकल्प के त सर? विकल्प के? विकल्प छैन, विकल्प हामीलाई काममा दिने, हामी दुईटा कुरा हामीले अब डिसाइड गरिसक्यौँ सर। जन्मपछि मृत्यु सत्य छ, काम गर्दा गर्दै मरियो हामी मर्छौँ, उसले उपचार गर्नु पर्दैन, हामीलाई छोडिदिने सक्यो कुरा, बस यति हाम्रो। धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको भनाइ हामीले केही बेर अगाडि यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले नाकामा सेना परिचालन गर्नुपर्ने त्यो आवाज उठाउनु भएको छ। यता ललितपुरका प्रमुख जिल्ला अधिकारीले दसैँसम्म निषेधाज्ञा लम्ब्याउनुपर्छ भन्ने त्यो विचार व्यक्त गर्नुभएको छ भने भक्तपुरका प्रमुख जिल्ला अधिकारीले नाकाबाट मान्छे छिराउनका लागि जिम्मेवार तहबाटै त्यो दबाब आयो भन्ने गुनासो व्यक्त गर्नुभएको छ। अन्य विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको पनि यी यस्तै खालका आवाजहरू छन्। हामी यहाँहरूको विचार लिइरहेका छौँ कि तपाईँ चाहिँ के भन्नुहुन्छ? नाकामा सेना परिचालन गर्नुपर्छ, यसै गरी निषेधाज्ञालाई अब कम्तीमा पनि दसैँसम्म लम्ब्याउनुपर्छ लगायतका जे जे विषयहरू आइरहेका छन्, यसका विषयमा यहाँहरूको प्रतिक्रिया हामी बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाटको हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। मैले राख्नु पर्दा नि हाम्रो सिडिओ साहबले नढाँटी भन्नुभयो, उहाँलाई म बधाई दिन्छु। किन भन्दाखेरि उहाँले त्यो उठ्नै सक्नु रोक्नै सक्नुहुन्न, किनभने दिल्ली दरबारले जे हराउँछ नेपालका नेताले सबै त्यही गर्ने हुन्। तपाईँको हामीले यो चाइनामा कोरोना लाग्दाखेरि सिमानामा पुलिस र आर्मीलाई राख सरकार भनेर हामीले गन्ती गर्ने हो भने 2000 बढी चाहिँ मिडियाहरूमा एफएमहरूमा कराएका छौँ, दिनमा एकपल्ट हामीले सुझाव दिएका हौँ सरकारलाई, दबाब पनि दिएको हामीले। बोर्डरमा चाहिँ आर्मीलाई राख्ने, सुरक्षाकर्मी राख्नु, सिल गर्नु सि बोर्डरमा र चेक जाँच गरेर जनतालाई ल्याउनु। विगतमा यहाँहरूले दिनुभयो त्यसको सुनवाई भएन, यहाँहरूले दिनुभएको सल्लाह र त्यो सुझाव अब यति बेला चाहिँ हजुर यति बेला चाहिँ यति बेला चाहिँ के गर्नुपर्छ सर? अब यति बेला त्यो गरेको थियो तर उहाँले रोक्नु भने अझै मान्छे छिराउनु हुन्छ। उहाँलाई त के भन्दाखेरि अझै यो 2 चाहिँ यस्तै भइदिए राम्रो हुन्थ्यो भन्छ सरकारले। किन भन्छ भन्दाखेरि उनीहरू सरकारमा टिक्नु छ, जनतासँग राष्ट्रसँग सम्बन्ध छैन, यो परस्तै बुझिन्छ, त्यसले गर्दाखेरि विषयहरू योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि भनिरहनु भएको छ, अब के त विकल्प यसका विषयमा कुरा गरौँ, तर उहाँले टेलिफोन राखिसक्नु भएको छ। हामी विकल्प के भन्ने विषयमा पनि केन्द्रित हुन आवश्यक छ, ताकि यो भएन त्यो भएन यसो भएन उसो भएन यो दिनहुँ हामीले भनिरहेकै तपाईँ हामीले भनिरहेकै कुरा हो, तर अब के त भन्ने विषयमा पनि हामी
स्वयं नागरिकहरुको पनि त्यो जिम्मेवारी छ र नागरिकहरुले पनि सोच्न आवश्यक छ ताकि अब के त भन्ने विषयमा पनि हामी केन्द्रित हौँ र सँगसँगै यति बेला जे जस्ता विषयहरू उठिरहेका छन् यसका विषयमा पनि यहाँहरूको प्रतिक्रिया के छ, यहाँहरूको विचार के छ, यहाँहरूको सल्लाह सुझाव सरकारलाई के छ। हुन त सरकारले तपाईँ हामी जस्ता नागरिकहरूको सल्लाह सुझावलाई मान्ला या नमान्ला त्यो एउटा विषय भयो, तैपनि हामी नागरिकको कर्तव्य चाहिँ एक ढङ्गले निर्वाह गरौँ। यो आग्रहका साथ अर्का कोही दर्शकको टेलिफोन लिँदैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? के भन्न चाहनुहुन्छ सर यति बेला हामी जुन विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेछौँ, के भन्न चाहनुहुन्छ? अब उपत्यकाका सिडीहरूले त सेना लगाएर उपत्यकालाई नाकाबन्दी गर्ने निषेधाज्ञा गर्ने भन्ने कुरो गए, तर तिनवटा जिल्लाका सिडीहरूले मात्र यो आफ्नो जिल्लालाई त सुरक्षा दिलाउन सक्ने रोगबाट रोकथाम गराउने कुरा गरे, तर यो त सङ्घीय सरकारले सोच्नुपर्ने कुरा हो नि त। सदर जिल्लामा हामी त बोर्डरमा बसेको मान्छे, यहाँ सुन्नमा के आएको छ भने बोर्डर पहिले त खुला बोर्डर छ, दोस्रो नाकाबाट हजुरको पुलिसले पैसा खाएर मान्छे छिराएको थियो इन्डियाबाट यहाँ नेपालमा। हेर्नुहोस् अहिले तराईमा जति पनि रोग बढेको छ सबै बिहार भयो, बिहार युपी, अब यो तिनवटा स्टेट चारवटा स्टेट खुला छ इन्डियाको, त्यहाँबाट सब छिरेका छन्। तराईमा बढ्नुको मेन समस्या त्यो भयो। अनि तराईमा चाहिँ सेना राख्नु पर्दैन, तराईका जनता जनता भएन, नेपाली होइन यिनीहरू, त्यो सङ्घीय सरकारले सोच्ने होइन खै बिमार। अनि सत्ता चलाउने भन्ने त्यत्रो सानो देश, हेर्नुहोस् इन्डियामा त मोदीले कमसेकम त्यत्रो विशाल हामीभन्दा 22 गुणा ठुलो देशमा कति राम्रो काम गरिरहेछ, यहाँ एउटा बिहारभन्दा सानो राज्यमा यति सानो खोपै पनि नलगाउने र सुविधा केही पनि छैन, भोकले मरेका छन्, उपचार नपाएर अरू रोगले मरेका छन् कोरोनाभन्दा पनि अरू, किन अस्पतालमा केही पनि छैन सर। अब के गरिनु पर्ला? अब के गरिनुपर्छ? होइन रोजगारी त उसले दिन सक्दैन भने कमसेकम गरिब जनता तल्लो स्तरकोलाई त केही राहत दिनु पऱ्यो नि। इन्डियामा हजुरको मोदीले तिनपटक पैसा निकाले, 20 लाख करोड, 17 लाख करोड र 1 लाख करोड किसानको लागि भनेर, अन्तिम पटकमा 1 लाख करोड रुपियाँ विभिन्न तल्लो के अरे उसको ब्याङ्क खातामा हालिदिएको थियो, 6,000, 4,000, 10,000 लेभल छुट्याएर, यहाँ त अहिलेसम्म 1 रुपियाँ पाएको छैन कसैले, रोजगारी पाउँदैन, भोकभोकै मरेको छ, यसको जिम्मा कसले लिने त? अनि भोट मात्रै बटर्ने, अनि सत्तामा जाने, हाइमान गर्ने, ओम्नी ग्रुपहरू खोलेर माल खाने, यही हो देशको सरकारको काम, यही हो जनताका समस्या पनि बुझ्नु पर्यो भन्ने यहाँको भनाइ। हजुर धन्यवाद यहाँलाई आफ्नो विचारका लागि, हामी यहाँहरूको विचार लिइरहेका छौँ र हामीसँग जति पनि दर्शकहरूले कुराकानी गर्नुभयो प्रायः सबै दर्शकहरूको एउटै आवाज एउटै मत रहेको छ कि चुलोको त्यो ग्यारेन्टी हुनु पर्यो, चुलो बल्ने त्यो ग्यारेन्टी लिनु पर्यो, सरकारले यसको व्यवस्था गर्नु पर्यो भन्ने प्राय सबैजसो दर्शकहरूको त्यो मत हामीले बुझिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म नलपुरबाट बुद्धिसागर सापकोटा। हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? हजुर मैले सिडिओ सरलाई भन्छु, यहाँ नेपालमा आर्मी लगाउने, जनताहरूलाई तनाव दिने आर्मी लगाउने भन्नुभएको छ, अस्ति त्यसलाई नियन्त्रण गर्न नसकेर त्यस्तो विध्वंस पारिदिनु भयो, अस्ति त्यति जनताहरू तह लगाउन सक्नु भएन, सम्झाउन सहकारी गर्न सक्नु भएन, अहिले आर्मीहरू लगाउने त भारतबाट मान्छे आउने, चाइनाबाट मान्छे आउने, गोडा गोडा ठाउँमा पो आर्मी लगाउने, यो नेपाली जनतालाई आर्मी लगाएर भुट्नु थैकियो, किनभने नेपाली जनताको माया छैन, नेपाली जनतालाई खाना लाउनको व्यवस्था सरकारले गर्नुपर्ने होइन र नेपाली जनतामाथि आर्मी लगाएर किन भुट्नु परेको छ र लाउने हुँदैन भन्ने मेरो भनाइ छ। हजुर हस् हस् यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ, यति बेला सामाजिक सञ्जालमा हामीलाई हेरिरहनु भएका दर्शकहरू यहाँहरूले त्यहाँ पनि आफ्नो प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ र यहाँहरूले व्यक्त गरिरहनु भएका प्रतिक्रियाहरूका लागि हामी यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। कोही अर्का दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हेलो। हजुर नमस्कार, स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो। हजुर हजुर नमस्कार, हामीले सुनिरहेको छौँ, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ कोटेश्वरबाट बोल्छु हजुर, काठमाडौँ।
हजुर यहाँले त्यो टेलिभिजनको आवाजलाई चाहिँ सानो बनाइदिनुहोस् न है, अनि हाम्रो कुराकानी सहज हुनेछ। हजुर म के भन्छु भने सरकारले कोरोनालाई त कोरोनाले त मान्छे मर्यो भने हो, अनि प्रेसर त बढ्छ भने बढेर मर्छ भने, मुटुको बिरामी त मर्छ भने हो, तर त्यसको प्रेसर कसरी बढ्छ, त्यो कोरोना लाग्यो भने मान्छे त्यसै नै मरिहाल्छ भन्ने अनुमान गरे कि गरेन, कसरी कसैले पिसिआर टेस्ट गरेर कोरोना लाग्यो भन्यो भने ऊ त जिउँदै मरिहाल्छ नि सर अहिलेको अवस्थामा। एक त घरभित्र थुनिएको छ, अर्को आर्थिक स्थितिले गर्दा थिलो भएको छ, अर्को त्यसै प्रेसर बढिरहेको छ उसको, अनि त्यो माथि त्यो सेना लगाएर बन्द गर्छु भन्नु भने कतिको जिम्मेवारी पर्नु। हजुर सेना नाकामा त्यो सेना परिचालन गर्नुपर्छ, यता निषेधाज्ञालाई दसैँसम्म लम्ब्याउनुपर्छ लगायतका जे जे सुझावहरू आइरहेछन् प्रमुख जिल्ला अधिकारीहरूका, यसका प्रति यहाँ समर्थन जनाउनुहुन्न? समर्थन छैन हजुर, कसैको छैन, पुरै जनताको छैन। कसरी कुन सेना लगाएर जान्छ छुन्ने, अनि कसैसँग दसैँसम्म मान्छेले बाँच्ने, उहाँहरूको जस्तो आर्थिक स्थिति सबैको छ र जनताको छैन नि हजुर। हजुर हस् धन्यवाद, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामीलाई काठमाडौँको कोटेश्वरबाट टेलिफोन गर्नुभएको थियो, हामीलाई टेलिफोन गर्नुहुने आजको कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र आजका लागि हामी न्युज एन्ड भ्युज यही सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।